हेलो साथीहरू, म चाहिँ अब तपाईँहरूलाई यो मेरो अटोक्याडको तेस्रो पार्ट लिएर आइसकेको छु। यसमा आज हामी चाहिँ के गर्न सिक्दैछौँ त भन्दा आज हामी यो हाम्रो ड्रइङ फिगरमा चाहिँ हामीले यसमा चाहिँ हामीले हिजो हामीले अलिक थोरै डाइमेन्सन दिएको थियौँ र डाइमेन्सन मेटिसकेको छु मैले, धेरै डाइमेन्सन अहिले लास्टमा दिनेछु म। यस्तो यस्तो फिगर हामीले बनाइसकेको थियौँ। यस्तो फिगर बनाइसकेको छौँ। यसलाई चाहिँ हामीले के गर्ने भनेको थियौँ त आज भनेपछि हामीले आज यसमा के भन्छ एउटा स्टेयर हाल्न सिकाउँछौँ भनेको थियौँ हो। म यसलाई यहाँदेखि यतापट्टि स्टेयर हाल्न सिकाउँछु तपाईँहरूलाई। त्यसको लागि म एउटा लाइन कमान्ड हाल्छु, एल इन्टर, देखिराख्नुपर्छ। मैले यहाँबाट लाइन कमान्ड दिन्छु, माथि माथि दिएँ अहिले। भनेपछि कहाँसम्म अर्थ अन छैन क्या हो, ल यहाँसम्म दिएँ। म पहिले अर्थ अन गर्छु है त, यहाँनिर अर्थ अन गरेँ। तपाईँहरूलाई अब म के गर्छु, यहाँबाट अफसेट हान्छु। अफसेट कतिको हान्छु भनेपछि म 6 इन्चको भित्र पार्टिसन वाल छुट्याउनुको लागि म 6 इन्चको गाह्रो हाल्थेँ। यहाँबाट म यतापट्टि 6 इन्च आएँ हो। अब यति डिस्टेन्सभित्रमा हामी के हाल्छौँ, यहाँ स्टेयर राख्छौँ। यसलाई हटाइदिन्छु अहिले। त्यसपछि यतापट्टि त्यो राखेर मैले भनेपछि यो हामी यो यति डिस्टेन्सभरिमा हामी अब स्टेयर राख्छौँ। स्टेयर राख्नको लागि हामीले पहिले यसको डाइमेन्सन कति छ भनेर थाहा पाउँछौँ भने यसको बिच भागमा काट्छौँ है त। नत्र हामी यसलाई नै लम्ब्याएर बिच भागमा काटिदिन्छु। ल एक्स हानेर म यसलाई लम्ब्याएर तलतिरसम्म अब बिच भागमा काटिन्छ। लाइन कमन लिएँ र यसको बिच भाग छुट्याउँछु मिड पोइन्ट हो। यसो गर्दै जाँदा मिड पोइन्टको यहाँ कहाँ आउँछ, आएन भने यता ट्रिम गरेर यहाँनिर यति ट्रिम गरिदिन्छु। अब मिड पोइन्ट छुट्याउँछ। मिड पोइन्ट छुट्याएपछि हामीले अनि यहीँबाट यसलाई स्टेयर राख्नु सजिलो हुन्छ। अब हेर्न सक्नुहुन्छ यो मिड पोइन्ट आइसक्यो। अब मैले माथि लगिदिएँ। अब स्टेयरको बिचमा दुईपट्टि छुट्याउने म यहाँनिर 2 इन्चको अफसेट हानिदिन्छु। यतापट्टि 2 इन्च र यतापट्टि पनि जुम गरेर देखाइरहेको छु मैले। अब बिचको भाग इरेज गरिदिन्छु हो। ल यस्तो भइसक्यो। हामीले सिडी यहाँबाट यता माथि चढ्ने बनाइदिन्छौँ भनेपछि यहाँबाट उँभो जाने स्टेयर हालिदिन्छु। यताबाट यस्तो गरेर यता झर्ने बनाइदिन्छु भनेपछि माथि चढ्ने, यहाँबाट गएर माथि रुममा जानेको लागि यस्तो गर्ने बनाइदिने हो। रुमको प्लान चाहिँ देखाएको छैन, पछि देखाउँछु। अहिले त्यसो देखाउँछु। यस्तो देखाउँछु भनेपछि अहिले तपाईँहरूलाई म यसलाई फिगरलाई यता लिएर देखाउन गइरहेको छु। ल भनेपछि यहाँबाट गएर चाहिँ पहिले हामी अब यहाँबाट माथि तलबाट यता 3 फुटको अफसेट हान्छौँ। अफसेट हान्छौँ ओ इन्टर 3.5 फुट इन्टर र यता आयो। यहाँसम्म आइसक्यो। यसलाई लम्बाइदिएर मैले एक्सटेन्ड गरेर अहिले लम्बाइदिएँ, बोथ साइड लम्बाइदिन्छु। र यतिभरिमा हामीले एउटा स्टेयर राख्छौँ भनेपछि स्टेयरको हामीले यहाँ डाइमेन्सन पनि कतिवटा हाल्ने भनेर हामीले मिनिमम 9वटा र 11वटा हालिन्छ। ल भनेपछि 9वटा 11वटा 7वटा पनि हालिन्छ भनेपछि हामीले अहिले यहाँ कतिवटा अट्ने छ त्यो अनुसार हान्छौँ। त्यो कोही यसको डाइमेन्सन चेक गर्छौँ कति छ यसको डिस्टेन्स चेक गर्नलाई मैले यहाँ क्लिक गरेँ। यहाँदेखिको यहाँसम्मले कति रहेछ 8 फुट 1 इन्च भनेपछि यसलाई हामीले अब कतिवटा यहाँ 11वटा राखौँ। 11वटा राख्दा कतिको डिस्टेन्समा बन्ने रहेछ भनेर गर्नुको लागि हामीले क्यालकुलेसन गर्छौँ। त्यसको लागि CAL इन्टर। अब एक्सप्रेसन भनेर देखाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। एक्सप्रेसन हान्नु भनेको छ। एक्सप्रेसन भनेपछि कति हामीसँग 8 फुट 1 इन्च डिभाइड बाई हामी कतिवटा 9वटा स्टेयर राखिदिन्छौँ। ल 9वटा स्टेयर राख्यो भने कतिवटा बन्छ 9वटा 9 इन्टर भनेपछि यहाँ तल देखाएको चाहिँ 11 इन्चको यहाँनिर देखाएको चाहिँ 11 इन्चबाट भनेपछि यहीँबाट 11 इन्चको अफसेट हान्नु त्यही तलसम्म आउँछ मेरो अफसेट। हामीले 11 इन्चको अफसेट हान्नु पऱ्यो भने 11 इन्च हो आयो भनेपछि अब यहाँबाट उता तान्दै आउँछौँ। 1 2 3 4 5 6 7 8 9 बनिसक्यो भनेपछि यसलाई हेर्नु त 9 आइसकेको छ भनेपछि अब हामीले यसलाई के गर्छौँ, नचाहिने भागलाई हामीले ट्रिम गर्छौँ। TR इन्टर। यसलाई पनि चाहिएन हामीलाई भनेपछि यहाँदेखिको उता कुनै पनि चाहिएन भनेपछि यहाँदेखिको माथिसम्म नै ट्रिम गरिदियो। ल
भनेपछि यहाँ बिचको भाग पनि हामीलाई नचाहिने भाग ट्रिम गरिदिन्छ। टिआर इन्टर यहाँबाट हामीले माथिको भाग राख्ने, यतिसम्म मात्रै ट्रिम हानिदिने हो। अब यो हाम्रो के भन्छ अघिको यो डाइमेन्सन पनि हामीलाई काम छैन। हेर्नु मैले अब यस्तो स्टेयर देखिसकेको चाहिँ यसमा लाइन कमान्ड हानेर हामीले चढ्ने एरो देखाउँछु। यहाँबाट लाइन कमान्ड हान्छौँ, एल इन्टर। अब यहाँ क्लिक गरेँ, मैले चढ्ने सिडी देखाउनको लागि माथि लगेँ, क्लिक गरेँ, अनि फेरि यहाँ ल्याएँ, माउस क्लिक गरेँ, तल स्टेयरसम्म ल्याएँ, अनि यहाँसम्म ल्याएँ, यहाँसम्म ल्याएँ। ल एउटा एरो देखाइदिइसकेर मैले भइसक्यो हो, देखिराख्नु छ तपाईँहरूले। अब म यसलाई मिलाइदिन्छु है, यहाँनिर जोड्दै। अब नचाहिने भागहरूलाई मैले अघिदेखि नै भनिरहेको छु ट्रिम गर्छु भनेर। भनेपछि यहाँ ट्रिम गरिदिएँ मैले। तपाईँले हेर्नु सक्नुहुन्छ यो स्टेयर आइसकेको छ। अब हामीले यो कोठामा चाहिँ हामीले सानो डोर हालेर हामी यहाँनिर बाथरुम छ भन्ने छुट्याइदिन्छौँ। र मैले चाहिँ तपाईँहरूलाई अहिले यहाँ सिम्पल ड्रइङ मात्रै बनाएको छु। सिम्पल ड्रइङमा एउटा स्टेयर हाल्नु सिकाएँ, यहाँ ढोका हाल्नु सिकाएँ, अनि बाथरुमहरू हाल्नु सिकाउँछु। र तपाईँहरूलाई बिस्तारो बिस्तारो नै म तपाईँहरूको लेभल अपडेट गर्दै जान्छु र अलिक हार्डतिर लाँदै जानेछु है त। के भन्छ यहाँनिर बाथरुम छ भन्ने देखाउनको लागि यहाँ डोर हालिदिन्छु मैले त स्टेयरको छेउमा सानो। हेर्नु त, त्यसको लागि हामीले पहिले एउटा लाइन कमान्ड हान्छौँ हो, लाइन कमान्ड हान्ने। र मैले लाइन कमान्ड हानेपछि यहाँनिरबाट यो बिचबाटै बिच भागका पक्रेर यहाँ छुट्याइदिएँ हो। अफसेट हानेर हामीले के गर्छौँ भने पार्टिसन वालको लागि अहिलेदेखि भनिरहेको छ हामीले 6 इन्चको अफसेट हानिरहेको छौँ भनेर। 6 इन्च अफसेट 6 इन्च हान्यो। यहाँबाट हामी तलतिर गयो भने माथितिर गयो भने जता ल तलतिर ल्याइदिएँ हो। अब यसको बिच भागबाट डोर लगाइन्छ हामीले। यसरी लाइन कमान्ड हानेर बिच भाग छुट्याउँछौँ भनेपछि बिच सेन्टर भाग ठ्याक्कै आयो। सेन्टरबाट यहाँनिर डोर राख्नको लागि बिचको भाग छुट्याइसक्यौँ। बिचको भाग छुट्याएपछि हामीले यता डोर कतिको राख्यौँ त 3 फुटको राख्यौँ भनेपछि 1.5 फुटको अफसेट हान्यौँ नि त। ओ इन्टर 1.5 फुट इन्टर भनेपछि यहाँबाट अफसेट राइट लेफ्ट हो भइसक्यो। अब ट्रिम गरेर बिचको भागलाई चाहिँ हामीले हटाइदिन्छौँ। यहाँ डोर राख्छ भनेपछि ट्रिम गरेँ मैले, भनेपछि ट्रिम गरेँ देख्न सक्नुहुन्छ। अब यहाँनिर डोर लिएर हालिदिनु लागि हामीले बिच भाग अघि हामीले अलाइन गरेर राख्थ्यौँ, अगाडि अलाइन गरेर राखिरहेको छौँ भनेपछि यहाँनिर अब के गर्छौँ बिचमा भाग छुट्याइदिन्छौँ लाइन कमान्ड हानेर एल इन्टर। बिच भाग छुट्यो। हामी डोर भनेपछि अब यही डोर लगेर माथि एउटा डोरलाई कपी गरेर राख्थ्यौँ नि, यही डोर राखिदिनु भयो, यो डोर राख्छौँ, डोर राख्दै पनि भयो नि होइन। भनेपछि सिओ इन्टर अर्को बनाइरहनु भन्दा यो डोर हालिन्छौँ भनेर हामीले पाइसकेको डोर हामीसँग छ भने त्यही हाल्ने मैले भनिरहेको छु। भनेपछि ट्याक्कै 3 फुटकै चाहिँ मिलिहाल्छ, अलाइन पनि गर्नै पर्दैन। यसलाई यहाँबाट कपी गरेर लगेँ मैले भनेपछि यहाँबाट राखेको हो कि यहीँ राखिदिएँ ल हो। मिलिसक्यो भने मिलेन भने के छ अलाइन गर्छौँ भने चाहिँ हामीले अलाइन गरेर ठ्याक्कै मिल्छ नि त्यही लेभलमा। सिलेक्ट गरेँ पहिले अनि इन्टर हान्यो। यो कर्नरबाट हामीले यहीँ राख्ने, यहीँ क्लिक गरिदिएँ, फेरि अर्को कर्नरबाट यो कर्नरबाट यहाँ राख्ने, यहाँ क्लिक गरिदिएँ। अब इन्टर गरिदिएँ, यस माग्छ, यस गरिदिएँ। ल हेर्नु त यहाँ पनि डोर बनिसक्यो। अब यसलाई बिचको लाइन हटाइदिन्छौँ हो। डोर बनिसक्यो नि, देख्नुभयो नि यहाँ पनि डोर बन्यो। अब हामीले यो भागले यहाँ काटिन्छ है, कोलममा यो लाइन देखिँदा नि त हामीलाई हेर्दाखेरि यहाँ देखिने यस्तो हुन्छ हो, यस्तो देखियो भनेपछि यहाँ पनि हटाइदिउँ। यो भयो, यस्तो खालको बनिसक्यो। अब हाम्रो के हो भनेर यसलाई रुमलाई छुट्याइदिउँ नि त, देखाइदिउँ।
यो बाथरुम हो भनेर यो टोइलेट बाथरुम भनेर लेखिदिउँ यसलाई हामीसँग अब लेख्नको लागि हामी नोटेसन भन्नेमा जाने यहाँ टेक्स्ट छ है टेक्स्ट ल्याउने यहाँ क्लिक गरेँ अब यति राखिदिएँ मैले यहाँभित्र हो म लेख्छु के त टोइलेट क्याप्सलक TOILET टोइलेट भनेर आइसक्यो अब यता साइडतिर क्लिक गरिदिएँ यहाँनिर छ अब यसलाई ठुलो यहाँ जुम गरिदिएँ मैले अनि यसलाई ठुलो बनाउनको लागि एससी इन्टर स्केल फ्याक्टर हो एससी भनेको यसलाई सिलेक्ट गरेँ सिलेक्ट गरेपछि इन्टर हानिसकेपछि फेरि यसलाई साइडतिर यसरी ल्याउने यो देखिरहेको हुन्छ नि यो यस्तै यो यहाँभित्र सेतो देखिन्छ साइडमा ऊ त सेतो देखिरहेको हुन्छ नि त्यो चाहिँ ठुलो हुन्छ बनाउने त हामीले कतिसम्म बन्दाखेरि आफूलाई ठिक्क देखिन्छ त ल यत्तिकै राख्दिएँ मैले ल अब हेर्नु सक्नुहुन्छ है टोइलेट भनेर लेखिसकेको छ अरूतिर पनि राख्नु लागि हामीले यसलाई नै हामीले तलको डोरको यो काम छैन यो डोर नराख्दै पनि भयो यहाँनिर यहाँ कोठामा जाने डोर भनेपछि यसलाई इरेज हानिदिउँ त यसको काम छैन अहिले हामीलाई यत्तिकै डोर यहाँ डोर छ भन्ने भयो भने भइहाल्यो है यहाँबाट उता डोर छ भन्ने भयो यति अब भइहाल्यो भनेपछि यसलाई नै कपी गरेर यो के रुम हो यो के रुम हो यो के रुम हो लेखिदिउँ अब यसलाई कपी हानिदिउँ CO इन्टर सेलेक्ट इन्टर हान्ने अनि यहाँ लगिदिने अर्थ अन गर्ने अर्थमा छ हाम्रो पोलर अन गर्ने जहाँ पनि लाने मिल्छ पोलर गरेपछि यहाँ राखिदियो यहाँ राखिदियो यहाँ राखिदियो ल हो अब नाम चेन्ज गर्ने यसलाई क्लिक गर्ने डबल अनि यो के राख्ने यसलाई हामी बेडरुम भनिदिन्छ है त ल BEDROO यहाँ भयो बेडरुम यसलाई हामी वाल भनेर लेखिदिन्छौँ यसलाई हामी के लेख्छौँ त यसलाई भनेपछि हामीले हल भनेर लेखिदिन्छौँ नि त HALL हल भयो यसलाई पनि बेडरुम भनेर लेखिन्छ ल BEDROO ल हेर्नु हामीले सबै लेखिसक्यो नि है अब हामीले यसलाई वरिपरिबाट बााउन्ड्री लाइन हानिन्छ है बााउन्ड्री लाइन हान्नुको लागि हामीले पहिले यो लाइन काउन्ट भनेर L हानिदिन्छौँ L हानेर यहाँबाट यहाँसम्म पेटी लाइन हाल्नु आँटेको है हामीले पेटी भनेपछि यहाँ क्लिक गरेँ हो लाइनले छुट्यो अनि अगाडिबाट पनि पेटी हालिदिन्छ यहाँबाट यहाँ परसम्म लाइन कमान हानेर लाइन तान्दिएँ मैले इन्टर हाने फेरि इन्टर हानेपछि त्यही कमान सुरु हुन्छ र यहाँबाट माथि लगिदिएँ म देखाइरहेको छु तपाईँहरूलाई अब म यसको भनेपछि पेटीले चाहिँ कतिको हाल्छु त भनेपछि पेटी भनेपछि म कति 2 फुटको पेटी हाल्छु अफसेट हानेर ओ इन्टर 2 फुट इन्टर अब यसमा क्लिक गरिदिन्छु यतापट्टि पनि 2 फुट बन्छ योलाई अघि लाइन ताने चाहिँ जान्छ यहाँ उँधो पनि 2 फुटको गयो यता पनि 2 फुटको गयो 2 साइड मात्रै हाल्छौँ हामी अब यसलाई फ्लेट गरेर भोटिदिन्छौँ फ्लेटको कमान्ड एफ मैले अर्को भिडियो बनाइसकेँ तपाईँहरूलाई अगाडि नै भिडियो बनाइछु मैले कमान्डहरूको सबै कमान्ड केहरू दिन्छ त्यहाँ गएर तपाईँले हेरेर पढ्नु सक्नुहुन्छ कमान्डहरू के भनेर एफ इन्टर फ्लेट भनेपछि फ्लेटले जोड्ने काम हेर्नु कसरी जोड्छ ए जोड्यो हेर्नु फेरि इन्टर हाने यता पनि जोड्दै अब यहाँ पनि फ्लेट हान्छु र यो लाइनसँग जोडिदिन्छु यो लाइन भइरहेको छैन किनभने मैले यो लाइन मल्टिलाइन हालेको थिएँ नि त पहिले नै त्यही भएर यसलाई एक्सक्लुड गर्छु एक्सक्लुड भनेको एक्स यसलाई छुट्याएर सिङ्गल लाइन भयो भने हो यतापट्टि यसलाई पनि बनाइदिउँ यो अलरेडी सिङ्गल रहेछ ठिक छ ल अब भनेपछि अब फ्लेट कमान्ड हालेर भरिदिन्छु एफ इन्टर यसलाई हाने यसलाई हाने जोड्यो फेरि इन्टर हाने यसलाई हाने यसलाई वरिपरिबाट बााउन्ड्रीले पनि घेरिसकेँ अब के दिन्छु त म वरिपरि सबैको डाइमेन्सन हालिदिन्छु त अघि हानेको लाइन हटाइदिउँ यहाँबाट हटाइदिएँ यहाँबाट पनि हटाइदिउँ यहाँ पनि हटाइदिउँ ओ ल भयो हामी डाइमेन्सन दिन्छौँ डाइमेन्सन नोटेसन जान्छौँ यहाँ डाइमेन्सन छ पहिले हामीले
सबै कुनै भाग नछुटाइकन ल्याउँछौँ। यो डाइमेन्सन आइसक्यो 1 फुटको यहाँ देखिराख्नुभयो तपाईँहरूले। अब हामीले कन्टिन्यू यहाँ तल लेखिरहेको छ, कन्टिन्यू क्लिक गर्दै यसमै क्लिक गर्दै अब यहाँबाटै फेरि यो कोलम आइपुग्यो यहाँनेरि फेरि यता जुम गरेर देखाउँछु म तपाईँहरूलाई। यता ल्याइदिएँ। अब फेरि यहाँ कोलममा जान्छु, यहाँ आएँ र सक्यो हो। यसको यति डाइमेन्सन दिइसकेँ हेर्नु त, सबै देखाएको छु। 1 फुटको कोलम बनाएको थियो, यहाँदेखिको यहाँसम्म 11 फुट बनाएको थियो, यहाँ पनि 11 फुट, यहाँ 1 फुटको कोलम। अब फेरि बाहिरीबाट बाहिरीसम्म सेन्टर टु सेन्टर लाइन डाइमेन्सन दिन्छौँ। अब फेरि डाइमेन्सनमै जान्छौँ। डाइमेन्सन 3 लेयर दिनुपर्ने हुन्छ है। कोलमको सेन्टरमा आउँछौँ, सेन्टरमा क्लिक गऱ्यो अनि यहाँ फेरि सेन्टरमा क्लिक गरेँ। योभन्दा तलतिर दोस्रो लेयर सेन्टर टु सेन्टर 12 फुटको थियो हो। हाम्रो 12 फुट आयो भनेपछि अब कन्टिन्यूमै क्लिक गर्छु र कन्टिन्यू फेरि दिन्छ हामी त्यहाँबाट। यहीँ पनि यहाँबाट अब हामीले यसको सेन्टर यहाँ ल आइसक्यो। अब तेस्रो भनेपछि पुरै दिन्छ यहाँदेखिको यहाँ परसम्म भनेपछि अब अर्को फेरि डाइमेन्सन गरेर यहाँ यो साइडबाट यो साइडसम्म पुरै 25 फुटे 3 लेयरमा डाइमेन्सन दिन्छौँ। 3 लेयरमा डाइमेन्सन दिइसकेपछि हामीले पहिलो लेयर हामीले सबै यहाँ साइडबाट दियौँ। त्यसको भनेको साइडदेखिको कोलमको अर्को साइडसम्म दियो भनेपछि अर्को हाम्रो कोलमको बिचसम्म दियो अनि एउटा होल दिइसक्यो। प्रत्येक चारै कुनातिर दिने ल हामीले। चारै कुनातिर यता पनि त्यही सेम त्यही प्रोसेसर दिउँ है। डाइमेन्सनको यहाँ एनोटेसनमा गयो, यहाँ क्लिक गरेँ डाइमेन्सन। अब यहाँबाट पहिले कि बाहिर भनेपछि यहाँ ल्याइदिएँ ल। कन्टिन्यू यहाँ छ, कन्टिन्यूमा गएँ, यसमै क्लिक गरेँ मैले अनि यसको यहाँ क्लिक गरेँ फेरि यसलाई जुम गरौँ थोरै ठुलो, यहाँ ल्याएँ पहिलो लाइन डाइमेन्सन कम्प्लिट भइसकेको छ। फेरि म एनोटेसनमा गएँ, डाइमेन्सनमा आएँ भनेपछि हाम्रो यसको सेन्टर यहाँ रहेछ नि, अघि यसलाई बाहिर लैजाउँ। सेन्टर टु सेन्टर दिने भनेको मैले सेन्टरदेखिको यसको सेन्टर भनेपछि यसको बाहिर योभन्दा थोरै बाहिर ल्याइदिएँ हो। अब हामीले के हुन्छ कन्टिन्यूमा क्लिक गर्छौँ यहाँनिर अनि यसमै क्लिक गर्छौँ र यतापट्टिको पनि सेन्टरमा आउँछौँ हो। 2 लेयर भइसक्यो। अब तेस्रो लेयर भनेको यहाँदेखिको परसम्म दिने डाइमेन्सन भनेपछि फिगरलाई यता ल्याइदिन्छु तपाईँहरूलाई देख्न सजिलो होस्। भनेपछि तेस्रो लेयरमा मैले तेस्रो लेयर पनि दोस्रो लेयर त्यही हो, तेस्रो लेयर दिन्छु भने तेस्रो लेयर दिनु डाइमेन्सनमा एनोटेसनमै गएँ म। होल डाइमेन्सन यहाँसम्म दिन्छ, यसो बाहिर राखिदिन्छौँ हो। हेर्नु सक्नुहुन्छ डाइमेन्सन दिइसकेका छौँ। अब यतापट्टि पनि सेम प्रोसेस दिन्छ हामी, सबैतिर सेम प्रोसेस डाइमेन्सन दिन्छ हामी सबैतिर चारैतिर दिँदा पनि तपाईँहरूले 3 साइडबाट दिँदा पनि भयो, सबै साइडमा देखाउँदा झन् राम्रो हो। त्यसरी दिइरहेको छु मैले डाइमेन्सन। अब भनेपछि यतापट्टि पनि डाइमेन्सन दिउँ, सेम के भयो त दिइरहेको छ नि डाइमेन्सन दिन सक्नुहुन्छ सबैतिर। तपाईँहरू डाइमेन्सन दिनुहोस् सबैतिर, सबै कुनै पनि नछुटाइकन दिनुहोस् तपाईँले। दिइसकेको छु, बनाइसकिसक्यो अटोक्याडमा यति बनाइसकिसकेको छु। अब हामीले अर्को दोस्रो भिडियोसम्मको लागि तपाईँहरू प्रतीक्षा गर्नु होला। दोस्रो भिडियोमा चाहिँ हामीले यसमा नै हामी यसको इलिभेसनहरू बनाउँछौँ है दोस्रो भिडियो। त्यसको लागि त्यस भिडियोसम्मको लागि प्रतीक्षा गर्नु होला। मेरो अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रतीक्षा गर्नु होला र त्यसको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। र जब मैले भिडियो अपलोड गर्छु तब तपाईँको मोबाइलमा अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउनको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला। र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज।